सरी यो परिवारसँग म परिचित त छुइनँ, तर पनि मलाई डाक्टर साहबले यस्तो यस्तो कारणले मृत्यु भएको हो र तपाईँ चाहिँ उसको आमा भनेर भूमिका गर्दैन भन्नुभयो। र जुन बेला मैले भूमिका गर्दाखेरि सायद त्यो आत्माले मलाई आमा तुलाए हो, मलाई आँसु दिन नपरिकन म रोए। यो मुटुले कति चिजहरू थाम्न सकोस् भन्ने जस्तो पनि हुँदो रहेछ होइन। सरी, एकदमै उठेर त्यो आर्मी स्टारले नै म स्वागत गर्न चाहन्छु। मृत्युलाई हामी जित्न सक्दैनौ, तर भर्सक कहीँ न कहीँ हाम्रो भाग्यमा जे थियो त्यो हुन्छ भन्छौँ, तर कहिले काहीँ हामीले भाग्यलाई मोड्न सकिन्छ। भाइ, मेरो छोरा जतिकै प्यारो र मेरो आमाले नजन्माए पनि त्यतिकै प्यारो भाइ, र तपाईँ हामी सबैको प्यारो उसको गीतको स्वरमा हामी मग्नमुग्ध हुन्छौँ। र ठिक छ, म सम्पूर्ण मेरा आदरणीय प्रमुख अतिथि लगायत विशेष अतिथि सम्पूर्ण पत्रकार बन्धु अनि उपस्थित सम्पूर्णमा मेरो नमन छ। अनि डाक्टर साहब, सरी, मलाई आमाको भूमिकाको लागि पत्याएर डाक्टर साहबले यो काम गर्न निम्त्याउनु भयो, यसको लागि धेरै धेरै धन्यवादको पात्र आदरणीय डाक्टर साहब लगायत सम्पूर्ण टिम। म धन्न गाडी, मेरो ट्याक्सी चाहिँ थपादलीदेखि टेम्पुरेसनसम्म जाम भएर म टाइममा आउन सकिनँ, त्यसको लागि चाहिँ म चाहन्छु। तर म टाइममा आइ नपुगेको नै मलाई राम्रो लाग्यो, अन्तिम क्षणमा आइपुगे तर पनि मैले खप्न सकिनँ। यो परिवारसँग म परिचित त छुइनँ, तर पनि मलाई डाक्टर साहबले यस्तो यस्तो कारणले मृत्यु भएको हो र तपाईँ चाहिँ उसको आमा भनेर भूमिका गर्दैन भन्नुभयो। र जुन बेला मैले भूमिका गर्दाखेरि सायद त्यो आत्माले मलाई आमा तुलाए हो, मलाई आँसु दिन नपरिकन म रोए। र त्यसको तिन चार दिनसम्म म ह्याङ भएर बसे र अहिले पनि मैले हेर्न सकिनँ, सक्ने पनि थिइनँ होला पुरा हेर्न परेको भए। अब यो यसमा मैले काम नगरेको भए आजसम्म मैले चाहे सिनेमा चाहे सट मुभी या चाहिँ कुनै पनि टेलिसिरियलहरूमा या म्युजिक भिडियोमा जति पनि मैले काम गरेको अभिनय गरेको व्यर्थ हुने थियो मैले महसुस गरे, र साह्रै ठूलो अन्याय गरेको ठहर हुन्थ्यो मलाई पश्चाताप हुन्थ्यो। र फेरि पनि मलाई पत्याएर आमा तुल्याउनु भयो यस अभिनयमा डाक्टर साहब लगायत मलाई निम्त्याउने माइकल भाइ, प्यारो माइकल भाइ र सम्पूर्ण टिमलाई म फेरि पनि धन्यवाद भन्छु। र यति भन्दा भन्दै मलाई यहाँ निम्त्याएर भाइले दुई शब्द बोल्नु बोलायो, यसको लागि पनि भाइलाई धन्यवाद। यहाँहरूको अगाडि मैले धेरै बोल्न त सकिनँ, यहाँहरू सबैलाई सम्मान दिन पनि सकिनँ, तर पनि सबै मेरो सम्माननीय हजुरहरू फेरि पनि नमन गर्छु। सुरेश भाइ, मसँग एउटा फ्यामिली जस्तो नै मान्छौँ। यो गीत हेर्दा चाहिँ अलि भावुक भयो, के बोल्ने भने अप्ठ्यारो भयो मलाई किनकि धेरै मिस गरेँ मैले। गीत रेकर्डिङ गर्दा पनि खासै भएको थिएन, भाइ एक्सिडेन्ट भयो हामीसँग छैन भन्ने मात्रै हिसाबले, सङ्गीत वाइज नोट वाइज मेरा अभिन्न प्यारो भाइ चर्चित सङ्गीतकार शङ्करजीसँग कुरा गर्दै, रेकर्डिस्ट कुमार भाइ, हाम्रो मिक्सिङ मास्टरिङ हाम्रो अशोकजीसँग झिस्किँदै नै रेकर्डिङ गरेको थियो, र अहिले यो भिडियो हेरिसकेपछि झनै भावुक बनायो, मानिसको मन हो। र जन्मपछि मृत्यु साथ सत्य सत्य पनि हामीलाई थाहा हुँदा हुँदै पनि यो मृत्यु अत्यन्त पीडादायक रहेछ, र साँच्चै नै अप्ठ्यारो, यो मुटुले कति चिजहरू थाम्न सकोस् भन्ने जस्तो पनि हुँदो रहेछ।
र त्यसको जलाउँदो उदाहरण चाहिँ अहिले गीत हेर्दा हेर्दै नै म दिजु भन्छु अत्यन्त श्रद्धाले कविता दिजु अत्यन्तै भावविवल हुनुभएपछि झनै मलाई सिचुएसन अप्ठ्यारो भयो सुरेश भाइ चाहिँ कहिले पनि नेपाली गीत कन्सर्टमा त्यति धेरै जाँदैन थियो मन आफू गीत सङ्गीतलाई मन पराए पनि खालि राजेश पल रायको सो भनेपछि बिचरा राति भए पनि ड्युटीबाट सकेर आउने ऊ चाहिँ एटलान्टा अमेरिका स्थित एटलान्टामा अवस्थित बस्नुहुन्छ बस्नुहुन्थ्यो र परिवार त्यही हुनुहुन्छ र कतिपय परिवार तपाईँहरूलाई पनि जानकारी गराउँछु कतिपयले मेरो नेटवर्क या त फ्यामिली भन्दा चाहिँ मेरो ड्याडी र मम्मी देखाइँदा चाहिँ उहाँ जो साँच्चैकै रियल बाबा उहाँको फोटो तपाईँहरूले सेयर गर्नुहुन्छ मलाई जन्म दिने आमा बाउ चाहिँ होइन तथापि मैले मान्ने बाबा आमा चाहिँ हो नै तर भावना यस्तो चिज रहेछ कि हामीलाई मन अनि यो भावनाले धेरै चिजहरू अड्काइरहेको एउटा बाउन्ड्रिज जस्तो पनि हुँदो रहेछ मलाई जन्म दिने आमा बाबु युकेमा हुनुहुन्छ तर म जब अमेरिका जान्छु अनि त्यो एटलान्टामा जानु एक किसिमको भावनाले तानिरहँदो रहेछ अनि त्यो सुरेश भाइ चाहिँ मेरो समय एकदमै आएर नाच्ने होइन बहुत अप्ठ्यारो भयो सरी अनि धन्दाले सम्झन्छु धेरै गीतहरू रोमान्टिक सङ्ग्सहरू उसले रिक्वेस्ट गर्दा अनि म चाहिँ ओके अडियन्स त हाम्रो अडियन्सहरू हुन्छ कतिको चोइसेस कुन गीत हुन्छ कतिको चोइसेस कुन गीत हुन्छ तर उनले एक शब्दमा यो गाना त बुबु भन्थ्यो हजुर मलाई बुबु भनेको चाहिँ बान्ता भाषामा दाइ नै हो यो गीत भन्दा मलाई उसको भावनाले चाहिँ मलाई टच गर्थ्यो सायद हामी बिच यति धेरै लामो नरहने भएर हो कि के हो त्यस्तो अब मृत्यु त साँचो सत्य भने तर कतिपय मृत्युहरू यति धेरै पीडादायक हुँदो रहेछ म उसले जुन गाना भन्थ्यो म त्यो गीत गाउँथेँ अनि म उता होटलमा बसिरहेको हुन्थेँ अनि दा आज घरमा हाम्रो चाहिँ यस्तो आइदिन्न भन्थ्यो जुन यो घर देखाएको रियल घर थियो उहाँ अनि धेरै मिस गरेँ मैले मिस गरिरहेको छु जहाँ छौ सुरेश तिमी खुसी रहनु हामीहरू किराँत मधुममा सुप्तोलुङ तिनचोलामा भन्छौँ बास होस् पितृ पुर्खा भेट्नु भन्छौँ हामीहरू अरू बेला त म अब धेरै बोल्नु अप्ठ्यारो लागेर म अब यो कथामा जे देखाइएको छ यसको लागि चाहिँ म निर्देशक देवजङ थापाजीलाई म एकदमै उठेर त्यो आर्मी स्टारले नै म स्वागत गर्छु धेरै कम भावुक हुन्छु म किनकि म एकदमै फ्री फ्रेन्ड्स एक भाषामा भन्नाले बिन्दास जोली मुडको मान्छे हुँ यति धेरै भावुक हुँदैन तर निर्देशक देवजङ थापाले यसरी काम गर्नुभएको रहेछ यो गीत त सुन्दा सजिलो लाग्यो पनि यसको कथा देखाइनु त्यही माथि रियल स्टोरी भएको हुनाले एउटा मात्र चिज कथम कदाचित गल्ती भइदियो भने पनि त्यसको म्याचेस रङ जान जान्छ र परिवारलाई त त्यो हेर्दा पनि अर्को पीडा हुन सक्ने सम्भावनाहरू बडो फिल्मी भाषामा भन्यो भने यो रिक्स काम हो यो रिक्स कामलाई पनि उहाँले अब किनभने सुरेशको फ्यामिलीहरू मोती दाईहरू चाहिँ भुटानबाट नेपालको झापा जिल्लामा सर्व गरेर त्यसपछिको आइएमओ होइन इन्टरनेसनल इमिग्रेसन अर्गनाइजेसनले अमेरिका अहिले बसोबास लगिरहेको सरकार राज्यद्वारा लगेको र त्यो त्यो कथालाई भुटानदेखिको उहाँले बोल्नुभएको छ अनि एक्सिडेन्टको कथालाई पनि बोल्नुभएको छ र उसको फ्यामिलीलाई पनि स्पष्ट देखाइदिन्छ यहाँ कति अब तपाईँहरूलाई थाहा छैन यो आर्टिस्टहरू मावसेजीले एक्टिङ गर्नुभएको छ कविता दिजुले एक्टिङ एक्ट गर्नुभएको छ होइन एलिसा राईले एक्ट गर्नुभएको छ सीमा मङ्गलीले एक्ट गरे पनि हाम्रै यो यो हेरिरहँदा चाहिँ वाउ त्यो त्यो साँच्चीकै फ्यामिली लाग्छ भनेपछि त्यो कामलाई जोड्नु त निर्देशकले को धेरै मेहनत चाहिन्छ र ज्ञान चाहिन्छ धेरै स्पष्ट देखाइदिनु भएको छ सायद म चाहिँ सबै चिनेर पनि मलाई स्पष्ट भयो कि तर तपाईँहरूको त्यसपछि रिभ्यू आउला
रिभ्यू चाहिँ आफ्नो मान्छेले राम्रो लेखिदिनु पर्छ र भनिदिनु पर्छ भन्ने म मान्यता राख्दिन. राम्रोलाई राम्रो भन्नुहोस् र नराम्रोलाई नराम्रो भन्नुहोस्. म कुनै ट्रेन्डिङमा कुनै भाइरलमा विश्वास नराख्ने मान्छे. मैले 7-8 हजार गीत गाइसकेको छु. मलाई कुनै पनि चिजको लोभ छ भन्ने मलाई लाग्दैन. लोभ छ त्यो शब्द चाहिँ लोभ चाहिँ नेपाली गीत संगीतले अन्तर्राष्ट्रिय बजार समेत संघर्ष गर्न सकोस्, त्यसमा प्रतिस्पर्धा गर्न सकोस् र विदेशीहरूलाई संगीत देखाउँदा या भिजुअलाइज देखाउँदा भिजुअल देखाउँदा हाम्रो नेपाली गीत संगीत कम नहोस् भन्ने लाग्छ. त्यसको यसको सफलता चाहिँ निर्देशकलाई छायाङ्कन गाइसम्म जान्छ. देवसङ सर, त्यसपछिको छायाङ्कन कुरा अब ज्ञानेन्द्र कार्की तपाईँहरूले सबैले चिनिरहेको अत्यन्त प्रख्यात छायाङ्कार हो. उहाँको ह्यान्समा त अब कुनै जाने हुनै छैन. यहाँ पनि बडो सुन्दर ढंगले चित्राङ्कन गर्नुभएको छ. एडिटर त्यसरी नै एडिट गर्नुभएको छ किनकि कतिपय सिनहरू अमेरिकाको रियल सिन चाहिँ पछिको सायद मोबाइलले खिचेको हुनाले अब त्यस्तो पनि छ. तथापि कुनै लाग्दैन कि एउटा पिक्चरै हो. तर यो पिक्चर होइन, एउटा आम मानिसको सत्य घटना हो. यो घटना हामी पनि मर्छौं, त्यो शाश्वत सत्य हो. तर त्यो चिजलाई एउटा पर्दामा यसरी स्पष्ट देखाउनु चाहिँ ठूलो रिस्क हो. अब बाँकी रहेको शंकर भाइले म्युजिक यसरी दिनुभएको छ कि मेरो मैले भने धेरै गीतहरू छ यसमा यति धेरै हाई गर्नुभएको छ मैले रिसाए पनि कति हाई गर्ने बित्तिकै राम्रो हुन्छ म मान्दिनँ. त्यसको नेचर त्यसले मागेको शब्दको अर्थ के हो त्यति मात्र कम्पोजिसन गर्दा पनि हुन्छ भनेको. तर उनीहरू दा यो हाईमै गर्नुपर्छ. म भर्सक प्राय प्राय गीतहरू 5-10 मिनटमा सिधाउँछु. यो निकै नै मेहनत गरौँ. अशोकजी हुनुहुन्छ होइन, मिक्सिङमा धेरै मेहनत गर्नुभएको मैले देखेँ. शंकर भाइ, गीतकार विक्रम जी, यो फेरि रियल कथामा लेखिनु मलाई नै यस्तो भाग्यहरू पर्छ है. के हो, मैले योभन्दा अगाडि तिमी नहुँदा एल्बम हेर्नुभयो भने तिम्रो मुस्कान मेरो प्राण थियो प्रिय भन्ने त्यो रियल घटनामा थियो. गीता म्याम चाहिँ आइया भनेर मात्रै बित्नु भएको छ त्यो र उहाँको नाम ध्रुप चामले त्यो एक्ट गर्नुभएको थियो. आरएन सिकेलजी र के अधिकारीजीले त्यो रियल थियो. अब त्यो रियलमा चाहिँ ठक्कै एउटा फिल्म रङ्कन जस्तो एउटा रोमान्टिक गरेर ठक्क आइया भन्ने शब्द थियो. यसमा चाहिँ टोटल्ली फ्यामिली नै परिचय गराउँदै त्यो गएको चिजहरू यसरी गरेर होला सायद शंकरजीले धेरै हाईमा पनि गरिदिनु भयो. थ्याङ्क यू शंकरजी यस्तो संगीत गरिदिनु भयो. होइन, गीतहरू त दिनमा 4-5 वटा रेकर्डिङ भइरहन्छ, चाहे चलचित्रको चाहे टेलिसिरियलको कहिले हास्य श्रृङ्खलाहरू धेरै नै. तर यो गीत गाउँदा मलाई धेरै अप्ठ्यारो भयो. आज हेर्दा एकदमै झन् मैले चाहिँ अप्ठ्यारो महसुस गरेँ. धेरै मजाले हुन्छ नि त्यो कहिले काहीँ एकदम कुच्रिएर हेर्नु पर्यो मलाई. त्यो खुल्ला आँखाले अझै हेर्नै सकिनँ. सायद म युट्युबमा आएपछि खुल्ला अझै हेर्छु र अझै थाहा पाउनेछु कि यो गीतको लागि त्यति साह्रो मेहनत गर्नुभएको रहेछ. र गायिकाको रूपमा चाहिँ प्रविशा बहिनी, उहाँले अमेरिकामै हुनुहुन्छ, उहाँले 7 दिनुभएको थियो. र अर्को चाहिँ सुनिता थेगिम बहिनी, अत्यन्त होनहार प्रतिभाहरू, होनहार गायिकाहरू. यो गीतलाई कुनै कसर राख्नु भएको छैन रहेछ सङ्गीतहरूबाट. अब बाँकी रहेको चाहिँ मैले त्यही हो, मृत्युलाई हामी जित्न सक्दैनौँ. तर भर्सक कहिलेकाहीँ हाम्रो भाग्यमा जे थियो त्यो हुन्छ भन्छु, तर कहिलेकाहीँ हामीले भाग्यलाई मोड्न सकिन्छ. मेरो हस्तरेखालाई मैले मेट्न पनि सक्छु, कहिलेकाहीँ काम गर्दा गर्दा त्यो मेटिनै सक्छ रेखा. तर कहिलेकाहीँ जस्तो मैले मेरो भाग्यमा म मर्दिनँ भनेर मैले भिरमा गाडी कुदाएँ भने मेरो भाग्यमा नलेखिकन पनि म मर्न सक्छु. मेरो भाग्यमा लेखेकै छ त्यस्तै नै छ भने चाहिँ मैले त्यो गाडीको स्टेरिङ मात्र घुमाइदिए भने पनि म बाँच्न सक्ने रहेछु, हामी बाँच्न सक्छौँ. तर कहिलेकाहीँ बाँच्न सक्छौँ भन्ने बित्तिकै हरेक चिज चाहिँ मृत्युलाई जित्न सकिँदैन, शास्त्र सत्यलाई त कहिले पनि जित्न सकिँदैन.